निबन्धकार तारानाथ शर्मा र उनीद्वारा लिखित आँसु छचर्किँदै जान्छ निबन्धको विश्लेषण। आजको यो भिडियो हामीले ब्याचलर प्रथम वर्षमा पढ्ने मेजर नेपालीका विद्यार्थीहरूका लागि तयार पारेका हौँ। यो निबन्ध नेपाली नाटक एकाङ्की र निबन्ध भन्ने पाठ्यपुस्तकमा पाठ्यांशको रूपमा रहेको छ। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। सर्वप्रथम तारानाथ शर्माको परिचय र प्रवृत्तिबाट। तारानाथ शर्माको जन्म विक्रम सम्बत 1991 सालमा इलाम जिल्लामा भएको थियो। नेपाली साहित्यमा निबन्धकार, समालोचक, कथाकार र उपन्यासकारका रूपमा उनी परिचित छन्। 2008 सालमा साथी पत्रिकामा इलाम शीर्षकको लेख प्रकाशित गरी उनले औपचारिक साहित्य यात्रा सुरु गरेका हुन्। उनका थुप्रै कथा, निबन्ध, अनुवादात्मक कृति प्रकाशित छन्। नेपाली निबन्ध फाँडका सशक्त निबन्धकारका रूपमा परिचित तारानाथ शर्माले समाजका यथार्थ विषयलाई टिपेर निबन्ध रचना गर्छन्। समाजमा विद्यमान विसङ्गति, मानवको दानवीय व्यवहार, समसामयिक वस्तु यथार्थ, राष्ट्रिय संस्कृति, सम्पदा, प्रतात्विक सम्पदा आदिलाई विषयका रूपमा प्रस्तुत गर्छन्। सामाजिक विकृति विसङ्गतिप्रति व्यङ्ग्य बाँड गर्नु, राष्ट्रप्रेमको भाव स्वर मुखरित गर्नु उनको निबन्धगत वैशिष्ट्य हो। तारानाथ शर्मा राष्ट्रप्रेमी निबन्धकार हुन्। उनले आफ्ना निबन्धमा नेपाली प्रकृति, संस्कृति, सभ्यता, रीतिरिवाजप्रति मोह प्रकट गर्ने गर्छन्। विदेश भ्रमणको अनुभवबाट सिर्जित निबन्धमा समेत नेपालीपन झल्काउने प्रयास उनले गरेका हुन्छन्। यात्राका क्रममा देखेका वस्तु दृश्यहरूलाई सजीव रूपमा वर्णन गर्दै उनले पाठकलाई त्यसै ठाउँमा विचरण गराउन पुग्छन्। इलामको सुन्दर प्राकृतिक परिवेशमा जन्मेका शर्माले सहरीय यान्त्रिक सभ्यतामा रम्न पुगे पनि नेपाली प्रकृतिको विविध पक्षको चित्रण गर्न बिर्सेका छैनन्। उनले आफ्नो नियात्रामा एकातिर नेपालका विभिन्न भूभागको भ्रमण गर्दा लेखेका अनुभव, गरेका प्राकृतिक स्थल दृश्य एवं सामाजिक सांस्कृतिक सभ्यतालाई प्रस्तुत गरेका छन् भने अर्कातिर विदेश यात्राका अनुभव सन्दर्भ र प्रस्तुत सन्दर्भलाई प्रस्तुत गर्दै नेपाली सन्दर्भलाई समेत जोड्ने काम गरेका छन्। नेपाली साहित्यको निबन्ध फाँटमा चर्चित बनेका तारानाथ शर्मामा रमरम बौद्धिकताको र हार्दिकताको अनुभूति पाउन सकिन्छ। तारानाथ शर्माका निबन्धगत प्रवृत्तिहरू निम्न बुदामा प्रस्तुत गर्न सकिन्छ। आत्मपरक निबन्धकार, प्रकृतिप्रेमी निबन्धकार, राष्ट्रवादी निबन्धकार, नियात्राकार, सामाजिक सांस्कृतिक विकृति व्यङ्ग्यप्रति व्यङ्ग्य गर्ने निबन्धकार, स्वाभाविकता र सरलताभित्रै पाठकलाई पूर्ण सन्तुष्टि दिने निबन्धकार, समाजका यथार्थ विषयलाई लिएर निबन्ध लेख्ने निबन्धकार। आउनुहोस् अब आँसु सचल्किँदै जान्छ निबन्धको विश्लेषण गरौँ। तारानाथ शर्माको आँसु छचल्किँदै जान्छ निबन्ध विक्रम सम्बत 2051 सालमा मधुपर्क पत्रिकामा प्रकाशित एवं 2055 सालमा आँसु छचल्किँदै जान्छ निबन्ध सङ्ग्रहमा संग्रहित निबन्ध हो। निबन्धकारलाई परेको पितृ शोक, हिन्दू समाजको संस्कार र मानवीय संस्कृतिलाई प्रष्ट पार्ने सन्दर्भमा यो निबन्धको रचना भएको हो। अब निबन्धको सारांश। निबन्धकार शर्माले बाबुको मृत्यु पश्चात आफू टुरो बनेपछि बाबु हुँदासम्म विशाल ब्रह्माण्डमा निकै चुरीफुरी गरेको र आकाश जस्तै विशाल छाती भएका बाबुको स्नेहले हात पाइरहेको कुरा स्मरण गरेका छन्। रुनु मनलाई हल्का पार्नु हो भन्ने सुचाइ भए पनि लेखकले रुँदा भक्कानो फुटेर आउने, सर्वाङ्ग थरथराएर आउने, हृदयविहीन भएर आउने, छाती छिया छिया भएर आउने र मुटु नै ढुक्क ढुक्क हुँदै छचल्किएर आउने धारणा पोख्छन्। असार महिनामा बेतोडसित पानी परिरहेका बेला भयावह वर्षाको प्रचण्ड गर्जनलाई चिर्दै मुठी कसेर चिच्याउँदै जन्मिएको र यहार गर्दै कुर्लेको 60 वर्ष पुग्न लागेको घटनाले लेखकलाई पिरोलिरहन्छ। बाबुका अगाडि आफूले 60 वर्ष बालक भएर बिताएको, सरलताका साथ बिताएको, केस फुलाएर तथा पेट स्याहारेर बिताएकोमा उनी पश्चाताप मान्छन्। बा त अब हुनुहुन्न भन्ने फोनले आफ्नो मुटुमा थप्पड लागेको अनुभव उनले व्यक्त गरेका छन्। बाबु सुनासम्म उहाँले दिएका अर्थीलाई टेरपुच्छर नलगाएको बताउने उनले अहिले मायालु पाराले आफूलाई सम्झाउने कोही पनि नभएकोमा चिन्ता प्रकट गर्छन्। अरू मान्छेले क्रियापुत्री भएर कहर काटेको देख्दा त्यस्तो संस्कारप्रति रिसाएर विरोधमा 2-4 शब्द समेत बोल्ने लेखकले आफूलाई त्यस्तो पर्ने विश्वास नै गर्दैनथे। तर कपालमा चिसो पानी खन्याएर छुराले खौरन थाल्दा आफू
फेरि जन्मदाताका लागि शिशु हुँदै गएको अनुभव गर्न पुग्छन्। आफूसँगै थोरै केस भएकोमा गलानी गर्दै काट्ने बित्तिकै उम्रने भए 60 वर्ष काट्दै उम्रदै गरेका केसहरू आफ्नो बाबुको लागि खौरिदिने धारणा राख्छन्। आफूले जतिसुकै स्नेह प्रकट गरे पनि रोए पनि केस खौरिए पनि बाबु नफर्किने कुराको बोध लेखकलाई हुन्छ। बाबुको मृत्यु पश्चात जुत्ता चप्पल नलगाई पहाडको ढुङ्गेनी गोरेटोमा ओह्रालो झर्दा लेखकलाई पिता गुमाएपछिको असुरक्षित स्थिति र मानवको सहायताहीन आदिम युगको सम्झना हुन्छ। खुला आकाशमुनि लोटाबाट चिसो पानी टाउकामा खन्याउँदाको अनुभवलाई शर्माले सृष्टिमा मानवले पाएको चेतनाको पहिलो झुल्को झैँ ठान्छन्। लेखकलाई बाबुको मृत्यु पश्चात दाजुभाइको आपसी सहयोग प्रतीकात्मक लाग्छ भने निस्तो भात केराको पातमा बाँडेर खाँदा मनुष्य विकासको इतिहास दोहोऱ्याएको अनुभूति हुन्छ। अप्ठ्यारो परिस्थितिमा पनि मानिस बाँच्दै र बढ्दै आएको कुरा ज्ञान दिन यस्तो संस्कार चलाइएको हो भन्ने भान लेखकलाई हुन्छ। भुइँमा पराल र राडी ओछ्याएर कम्बल ओढी सुत्दा नुन बिनाको घिउ र चिनीसित तातो भात खाँदा सेतो धोती बेरी नसोई बस्दा गरुड पुराण सुन्दा लेखकलाई मानव विकासको आदिम इतिहासको अभिनय र व्याख्या गरिँदै लाग्छ। चिसो पानीले नुहाउनु, निखर पानीले लुगा पखाल्नु, माटाले भाँडा माझ्नु, नाङ्गै खुट्टा हिँड्नु, तितेपातीका डाँठले दाँत माझ्नु, प्रारम्भिक युगका घोता खुन र यस्ता क्रियाकलापले मानव जीवनका अपरिवर्तनीय सत्यहरू, इतिहासको विकास प्रक्रिया, शारीरिक तथा मानसिक शुद्धि आदिको ज्ञान दिएको धारणा लेखकले व्यक्त गर्न पुग्छन्। लेखकलाई बाबुको 85 वर्षको आयु पनि निकै छोटो लाग्छ। बाबुको मृत्यु पश्चात लेखकले बाबुले गरेका विकास निर्माणका काम सहयोगहरू आफ्नै आँखा अगाडि आइरहेको महसुस गर्छन्। पशुपति नगरदेखि फिक्कलसम्म, बुधबारदेखि माई खोलासम्म र विशेष गरी गोटक मस्तिष्कको सुखवीर गोलाईबाट गाडीमा गुज्र्दा बाबुकै अनुहार, त्याग र योगदानको झल्को यत्तिकै आइरहने कुरा निबन्धकारले व्यक्त गर्छन्। लेखकलाई आफ्ना 60 वर्षहरू यत्तिकै बितिरहेको र आफ्ना बाबुले देखाएको बाटोमा नहिँडेको घटनाले पिरोलिरहन्छ। दिन महिना वर्षहरू बित्दै जाँदा पनि मनमा काली छुट्दै जाने, छाती बढारिँदै जाने, आँखा बर्सिँदै जाने धारणा निबन्धकारले व्यक्त गर्छन्। अब यस निबन्धको मूलभाव। प्रस्तुत निबन्धमा निबन्धकार तारानाथ शर्माले बाबुको मृत्युको शोक र शोकाकुल अवस्थामा उत्पन्न आफ्ना मनका भावनालाई निबन्धको रूप दिएर प्रस्तुत गरेका छन्। सन्तानहरूलाई अभिभावकको छत्रछारीमा रहँदासम्म कुनै कष्ट हुँदैन, अभिभावक गुमाएपछि संसारमा एक्लो महसुस हुन्छ भन्ने सांसारिक सत्य तथ्यलाई निबन्धमा प्रस्तुत गरिएको छ। आफ्नो उमेर जति भए पनि पितृवात्सल्यमा आफूलाई बालक ठानिने, सुरक्षित ठानिने संस्कारमा पितृवियोगले प्रत्येकको जीवनमा पीडा ल्याउने कुरा निबन्धकारले व्यक्त गरेका छन्। जिउँदो हुँदासम्म बाबुले दिएका अर्थिक उपदेश नटेर्ने र पछि त्यसैलाई सम्झने मानवीय प्रवृत्ति निबन्धकारले यस निबन्धमा उल्लेख गरेका छन्। समाजमा काज क्रियाका लागि कपाल खौरेर कहर काटेको कुराप्रति असहमति जनाउने निबन्धकारले आफूलाई पर्दा भने संस्कारको महत्त्वलाई बुझेका छन्। परम्परागत संस्कृति, परम्परा, संस्कार र मनुष्य जातिलाई सृष्टिमा मानवले पाएको चेतनाको पहिलो झुल्को सम्झेर मनुष्य विकासको इतिहास दोहोऱ्याएर तथा मानव विकासको आदिम इतिहासको अभिनय र व्याख्या गरेर प्रारम्भिक युगको ज्ञान गराउने माध्यम नै यस्तै संस्कारहरू हुन् भन्ने विचार निबन्धमा व्यक्त भएको छ। प्रत्येक व्यक्ति अभिभावकको संरक्षणमा हुर्कन्छ, तसर्थ अभिभावकको मृत्यु असामयिक लाग्ने र त्यसलाई सबैले शोकाकुल अवस्थामा पुर्याउने भाव निबन्धमा व्यक्त भएको छ। मृत्यु भनेको जीवनको समाप्ति हो, जन्मसँगै मृत्युको आरम्भ हुन्छ, तसर्थ मृत्यु अवश्य भावी छ। मृत्युलाई कसैले रोक्न सक्दैन, जतिसुकै स्नेह प्रकट गरे पनि मृत्युबाट कोही नफर्कने शाश्वत सत्य निबन्धको मूलभाव हो। अब निबन्धको भाषाशैली। प्रस्तुत निबन्धमा सरल र सहज भाषाशैलीको प्रयोग गरिएको पाइन्छ। आत्मपरक शैलीमा लेखिएको यस निबन्धमा निबन्धकारले बाबुको मृत्यु पश्चातका अनुभूतिलाई साधारणीकरण गरेका छन्। कवितात्मकता, काव्यात्मकता, आत्मपरकता, बिम्बप्रतीकको समुचित प्रयोग यस निबन्धका भाषाशैलीगत वैशिष्ट्य हुन्। आजको यस भिडियोमा हामीले निबन्धकार तारानाथ शर्मा र उनको आँसु छचल्किँदै जान्छ भन्ने निबन्धको विश्लेषण प्रस्तुत गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।